यता नि पैसा उता नि पैसा जिउनलाई पैसा चाहिने रे पैसा यता नि पैसा उता नि पैसा जिउनलाई पैसा चाहिने रे पैसा जीवनको कथा यो गर्दैछु व्यक्त थाहा भन्दा पुग्थे म शब्दमै व्यस्त हिपहपले एउटा त पाठ मलाई सिकायो जीवन मार्ग फेरि चर्लँदै देखा जगाए हिपहपले भित्रको सैतन आफैले आफैलाई गर्नलाई पहिचान हिँड्दैछु एक्लै नै कोही छैन सैमान त्यसैले आफूले आफूलाई सैतन कोही हुँदैन थाहा परेको बेलामा जाने नै हो सबै दैवको खेलामा पृथ्वी नामक यो चक्रको घेरामा छुट्टो यो समयमा गरेर देखाउन छमलाई देखाउको लाय सपनाको महल पनि ढली गयो तर बसिरहेको छु अझै दिन अगाडि तोड्न खोज्छु टुक्रेको मुटु फेरि पीडाले नै अझै टुक्राइरहने सपनाको महल पनि ढली गयो तर बसिरहेको छु अझै दिन अगाडि तोड्न खोज्छु टुक्रेको मुटु फेरि पीडाले नै अझै टुक्राइरहने घरको जिम्मेवारी बोकी छोरा यहाँ बाँदै हुन्छ जाँदा लाहुरतिर पैसा माथि यति शक्ति छ कि फेरि पैसा बिना केही सम्भव छैन मानवीय जीवनको अन्त हुन्छ तर पैसाको कहिले